नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी अन टाइम, इन टाइम, जस्ट इन टाइम, त्यस्तै गरी एट द इन्ड, इन द इन्ड भन्ने भिडियोको एक्सर्साइज गर्दैछौँ है। हामीले त्यसमा ग्रामेटिकल रुलको भिडियोमा हामीले कस्तो ठाउँमा युज हुन्छ, के गरी युज हुन्छ भन्ने कुरा गरिसकेका छौँ। आज हामी एक्सर्साइज गर्दैछौँ। ल सुरु गरौँ। फर्स्टमा छ के भनेको छ हेरौँ त। कम्प्लिट द सेन्टेन्सेस विथ अन टाइम अथवा इन टाइम। अन टाइम अथवा इन टाइमले हामीले तल भर्नु पर्यो। अब अन टाइम कुन बेला युज हुन्छ त भन्दाखेरि अन टाइम भनेको के हो म यहाँ थोरै लेख्छु। हामीले ग्रामेटिकल रुल भिडियोमा त यसको बारेमा थुप्रै डिस्कस गरेका छौँ। यहाँ थोरै मात्र लेख्छु है त। अन टाइम भनेको के हो त भनेर भन्दाखेरि पङ्क्चुअल अथवा नट लेट भनेर भनेको हो। र इन टाइम भनेको सुन इनफ है, त्यो काम गर्नको लागि इनफ समय छ तर एकदमै थोरै, सुन इनफ भनेर भनेको हो। ल अब यही नै कुरा लिएर हामी अगाडि बढ्छौँ। 1 नम्बर हेरौँ त। द बस इज युजली अन टाइम। सधैँ पङ्क्चुअल हुन्थ्यो, कहिले लेट हुँदैन थियो, तर इट वाज लेट दिस मर्निङ। 2 द फिल्म वाज सपोज टु स्टार्ट एट 8:30। 8:30 सुरु हुने पर्ने तर त्यो टाइममा सुरु भएन, त्यो पङ्क्चुअल भएन। बट इट डिडन्ट बिगिन अन टाइम। 3 द ट्रेन सर्भिस इजन्ट भेरी गुड। ट्रेनको सर्भिस राम्रो छैन। द ट्रेन आर रेयरली, कहिलेकाहीँ मात्रै समयमा हुन्छन्, पङ्क्चुअलमा हुन्छन्। द ट्रेन्स आर रेयरली अन टाइम। 4 वी नियरली मिस्ड आवर ट्रेन। वी गट टु द स्टेसन जस्ट इन टाइम। हामी चाहिँ ठ्याक्कै टाइममा पुग्यौँ। सुन इनफ, त्यो ट्रेन चढ्नको लागि सुन इनफ टाइममा पुग्यौँ, एकदमै कम टाइममा पुग्यौँ। वी गट टु द स्टेसन जस्ट इन टाइम। 5 वी वान्ट टु स्टार्ट द मिटिङ सो प्लिज डोन्ट बी लेट। वी वान्ट टु स्टार्ट द मिटिङ समयमै, पङ्क्चुअली। We want to start the meeting on time, so don't be late. 6 I have just washed this shirt. I want to wear it this evening, so I hope it will be dry समयमै सुकोस् भनेर। I want to wear it this evening, so I hope it will be dry in time. 7 I almost forgot that it was Joe's birthday. Fortunately, I remember, मैले समयमै सम्झेँ। ठिक छ, समय ढिला त भएन तर ठ्याक्कै समयमै सम्झेँ। मैले त्यो काम पुरा गर्नको लागि समयमै सम्झेँ। अब जोको बर्थडे छ, उसलाई गिफ्ट दिनको लागि, गिफ्ट किनेर लगेर दिनको लागि इनफ टाइम हुने टाइममा सम्झेँ नि त, ढिला सम्झिनँ है। सुन इनफ भन्ने कुरा आउँछ। 8 वाइ आर यु नेभर, कहिले समयमा आउँदैन, नेभर अन टाइम। Why are you never on time? You always keep everybody waiting. 9 it is hoped that the new stadium will be ready for the tournament later this year. समयमै पुरा हुन्छ होला भन्ने कुरा छ। अब के हुन्छ त, सुन इनफ। It is hoped that the new stadium will be ready in time for the tournament later this year भनेको छ। अब तल हेर्नुहोस् त के भनेको छ, थोरै साह्रो। ओके, रिड द सिचुएसन्स एन्ड मेक सेन्टेन्सेस युजिङ जस्ट इन टाइम। अब जस्ट इन टाइमले चाहिँ हामीले गर्नु पऱ्यो। अब जस्ट इन टाइम भनेको एकदमै छोटो समय, हाम्रो इन टाइम भनेको सुन इनफ थियो नि त। हो, जस्ट इन टाइम भनेको अलमोस्ट टु लेट हो नि त, झन्डै ढिला भएको भनेको जस्तै। तर ढिला भएको चाहिँ होइन, तर झन्डै अलिकति 1 सेकेन्ड मात्रै तलमाथि भएको भए त ढिला हुने है, त्यो चाहिँ के भयो, जस्ट इन टाइम को कुरा भयो है। अब यहाँ हेरौँ त, जस्ट इन टाइम लगाएर गरौँ त। 1 A child ran into the road in front of your car. You saw the child at the last moment. लास्ट मोमेन्टमा देख्नुभयो र ब्रेक थिच्नुभयो होइन, म्यानेज टु स्टप गर्नुभयो र त्यो एक्सिडेन्ट हुनबाट बच्नुभयो। आई जस्ट म्यानेज टु स्टप जस्ट इन टाइम, ठ्याक्कै टाइममा है। यस्तै गरी 2 You were walking home. Just after you got home, it started to rain heavily. तपाईँ अब कामबाट घर आउँदै हुनुहुन्थ्यो र ठ्याक्कै घर पुग्नु भएको थियो, ठ्याक्कै यस्तो मुसलधारे पानी पर्न थाल्यो कि कुरै छोड्दिनु।
तपाईँले त्यो पानीले भिजाएको है तपाईँलाई बगाउँथ्यो अरे है, त्यस्तो पानी पऱ्यो अरे। ठ्याक्क घर पुगेर ढोका मात्रै के खोल्न लाउनु भएको थियो, पानी धररै पऱ्यो भनेको जस्ट इन टाइम क्या, ठ्याक्कै त्यही टाइममा है। अलमोस्ट टु लेट, थोरैले तपाईँले लेट हुनुभएको भए, बाटोमा तपाईँले अल्मलिनु भएको भए तपाईँले यता पानीले चाहिँ भिजाउँथ्यो नि त हो, तर ठ्याक्क अलमोस्ट टु लेटको कुरा छ। आई गट होम जस्ट इन टाइम, बुझ्नुभयो नि मैले भनेको, आई गट होम जस्ट इन टाइम। 3 your friend was going to sit on the chair you had just painted, you say don't sit on that chair, so he didn't, उसले चाहिँ रोक्यो, ऊ चाहिँ बसेन। तपाईँले ठ्याक्कै एउटा चेयर पेन्ट गरेर राखिराख्नु भएको थियो, तपाईँको साथी आयो राम, आउने बित्तिकै ठ्याक्कै बस्न लागेको थियो, आधा त बसिसकेको थियो, अनि तपाईँले गर्नुभयो डोन्ट सिट अन द्याट चेयर भनेर भन्नुभयो, इट हेज जस्ट बिन पेन्टेड भनेर भन्नुभयो होइन। हो भनेपछि उसले चाहिँ ठ्याक्क ऊ चाहिँ के अरे सरप्राइज भएर होइन, अमेज भएर उठ्यो होइन, उठ्यो, उसले बसेन भनेको आई स्टप्ड हिम जस्ट इन टाइम, ठ्याक्कै समयमा, अलमोस्ट टु लेट हुन्थ्यो नि त, तपाईँले 1 सेकेन्ड ढिला गर्नुभएको भए त ऊ त बसिसक्थ्यो नि त हो। 4 you and a friend went to the cinema, you were late and you thought you will miss the beginning of the film, but the film began just as you sat down in the cinema। तपाईँ र तपाईँको साथी सिनेमामा जानुभयो फिल्म हेर्न, तपाईँले चाहिँ ओहो ढिला भइसक्यो, हामीले त सुरुको फिल्म मिस गर्छौँ भनेर भन्ठानिरहनु भएको थियो, र तपाईँ ठ्याक्कै सिनेमामा पुगेर टिकट काटेर हलभित्र छिरेर ठ्याक्क बस्नुभएको थियो, फिल्मको ठ्याक्क इन्ट्रो आयो होइन, 21st सेन्चुरी युनिभर्सल ठ्याक्कै आयो, तपाईँले बिगिनिङ मिस गर्नु भएन हो, तपाईँले बिगिनिङ हेर्न पाउनुभयो जस्ट इन टाइम। वी गट टु द सिनेमा just in time for beginning, just in time for the beginning of the film, beginning। We got to the cinema just in time to see the beginning of the film पनि भन्न सक्नुहुन्छ, अथवा for the beginning मात्रै पनि लेख्न सक्नुहुनेछ। अब आयो अर्को at the end को कुरा। अब आयो complete the sentences using at the end plus following भनेको छ। अब at the end भनेको के हो त होइन, केही कुराको अन्तिममा, केही यसमा नौलो कुरा छैन। at the time when something ends भन्ने कुरामा तपाईँले at the end को प्रयोग गर्नुहुन्छ, ठिक छ। ल 1 मा हेर्नुहोस् त के भनेको छ, the players shook hands at the end of the game, गेमको अन्तिममा खेलाडीहरूले हात मिलाए। 2 I get paid कहिले त भन्दाखेरि मन्थको इन्डमा, at the end of the month। the student had a party, स्टुडेन्टले पार्टी गरे के को उपलक्ष्यमा त, कोर्स सकिएको उपलक्ष्यमा है, कस्तो रमाइलो। the students had a party at the end of the course, at the end of the course। 4 2 of the runners collapsed कहिले त भन्दाखेरि रेसको अन्तिममा, at the end of the race। I was surprised when I was offered the job हैन, के को लास्टमा, इन्टरभ्यूको लास्टमा, at the end of the interview। सजिलो छ है। अब at the end भनेको के हो, केही कुराको अन्तिममा, at the time when something ends, ठिक छ। I was surprised when I was offered the job at the end of interview। अब छ तल हेर्नुहोस् त, राइट सेन्टेन्सेस विथ इन द एन्ड। अब इन द एन्डले चाहिँ गर्नु पर्यो र ब्राकेटमा वर्ब दिएको छ। इन द एन्ड भनेको के हो त, फाइनल्ली भनेर भनेको हो, ठिक छ। एउटा केही कुराको चाहिँ रिजल्ट, फाइनल रिजल्ट के हो त, वी युज इन द एन्ड वेन वी से वाट द फाइनल रिजल्ट अफ द सिचुएसन वाज भन्नको लागि हामीले इन द एन्डको प्रयोग गर्छौँ, र फाइनल्ली भन्ने कुरा चाहिँ इन द एन्डले जनाउँछ, ठिक छ। ल गरौँ त। 1 We had a lot of problems with our car, र हामीले अन्तिममा we sold it। 2 Anna got more and more fed up with her job,
अन्तिममा उसले रिजाइन गरिदिए, उसले राजीनामा दिए। इन द इन्ड सी रिजाइन्ड अथवा तपाईँले इन द इन्ड पछि पनि राख्न सक्नुहुन्छ। सी रिजाइन्ड फ्रम हर जब इन द इन्ड पनि गर्न सक्नुहुन्छ। इन द इन्ड अगाडि पनि लेख्न सक्नुहुन्छ। नो वरिज जता लेखे पनि। I tried to learn Japanese, but I found it too difficult. In the end, मैले give up गरिदिएँ। I gave up learning Japanese. ल तपाईँलाई पनि जापानिज जान्न मन छ भनेदेखि हाम्रो नेपाल अनलाइन स्कुलमा पनि जापानिजको भिडियोहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। जापानिज चाइनिज सबैको भिडियो छ, तपाईँले हेरेर सिक्न सक्नुहुनेछ। ओके, त्यति भन्दै हामी इङ्ग्लिसमै फिर्ता आउँ। वी कुडन्ट डिसाइड वेदर टु गो टु द पार्टी अर नट। अब हामीले लास्टमा के डिसाइड गर्यो त? नजाने डिसाइड गर्यो, नट गो। इन द इन्ड we decided not to go. हामीले अन्तिममा नजाने निर्णय गर्यौँ। इन द इन्ड we decided not to go. ठिक छ है, सजिलो छ। अब हाम्रो लास्ट छ, के भनेको छ त हेरौँ त। पुट इन अथवा एट, होइन, एट अथवा इन राख्नु पर्यो तलको कुरामा, कुन मिल्छ त्यो राख्नु पर्यो भनेर भनेको छ है त। अब हामीले त्यही अघि पढेको जस्तै इन द इन्ड एट द इन्ड को कुराकै कन्सेप्ट छ। ओके, 1 आइम गोइङ अवे एट द इन्ड अफ द मन्थ। 2 it took Gary a long time to find work. The end, he got a job as a bus driver. ग्यारीले एकदमै लामो समय लगायो काम खोज्नको लागि र अन्तिममा फाइनल्ली उसले बस ड्राइभरको रूपमा जब पायो। इन द इन्ड, फाइनल्ली, इन द इन्ड केही कुराको रिजल्ट भन्नु पर्यो भने इन द इन्ड, फाइनल्लीको लागि इन द इन्ड राख्छौँ। त्यसै गरी इन द इन्ड he got job as a bus driver. 3 I couldn't decide what to buy Amy for her birthday. I didn't buy anything. अन्तिममा मैले उसको लागि केही पनि किनिनँ। फर्स्टमा उसको बर्थडेमा के किनौँ, घडी किनौँ कि खेलौना किनौँ कि अरू लुगा किनौँ कि के किनौँ कन्फ्युज भएको थिएँ, तर लास्टमा मैले केही पनि किनिनँ। I didn't buy anything, अन्तिममा, फाइनल्ली, इन द इन्ड। 4 I'm going away ... the end of this week. I'm going away at the end of this week. 5 We waited ages for a bus ... the end we had to get a taxi. हामीले एकदमै लामो समय कुर्यौँ बस आउँछ कि बसको लागि, तर अन्तिममा हामीले ट्याक्सी चढेर जानु पर्यो। इन द इन्ड we had to get a taxi. 6 the end of the lesson. All the students left the classroom. At the end of the lesson, को अन्तिममा। 7 We had a few problems at first, but अन्तिममा सबै कुरा ठिक भयो। In the end, everything was okay. 8 You were in difficult position. What did you do? The end. What did you do? In the end. अन्तिममा तिमीले के गर्यो? फाइनली के गर्यो? 9 The journey took a very long time, but we got there. Finally हामी पुग्यौँ। त्यसको रिजल्ट, the journey took a very long time, but we got there in the end. 10 Are you going away at the beginning of August or at the end? दुवैमा at प्रयोग गर्छौँ, यसमा इन प्रयोग गर्दैनौँ, हामीले समयको लागि भनेर भनेका छौँ है। ल हामीले इन द इन्ड, एट द इन्ड, अन टाइम, इन टाइमको यसरी यो एक्सर्साइज गऱ्यौँ। ल अब तपाईँलाई यसमा केही नबुझ्नु भएको छ भने हामीलाई भन्न सक्नुहुन्छ, केही गाह्रो अप्ठ्यारो परेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन पनि गरेर भन्न सक्नुहुन्छ है। र यसको ग्रामेटिकल रुलको भिडियो पनि हेरिदिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।